हेलो। आजको यो प्रेजेन्टेसनमा हामी क्यास एन्ड ब्याङ्किङ ट्रान्जेक्सनसँग सम्बन्धित समस्या र यसको कन्सेप्टलाई लिएर डिस्कस गर्नेछौँ। यसमा हामी डेफिनेसन, यसको एक्सप्लानेसन, यसका प्रोसेसहरू र प्र्याक्टिकल प्रब्लम कसरी गरिन्छ भनेर हेर्नेछौँ। सामान्यतया क्यास बुक सिङ्गल कोलम, डबल कोलम र ट्रिपल कोलम हुने गर्छन्। सबैभन्दा पहिला क्यास बुक के हो त? वाट इज क्यास? A cash book is a financial journal that contains all the cash received and disbursed payment, including bank deposit and withdrawals. Entries in the cash book are then posted into general ledger. It means यो भनेको यो क्यास बुक भनेको चाहिँ एउटा फाइनान्सियल जर्नल हो। त्यसमा चाहिँ सम्पूर्ण किसिमका क्यास प्राप्ति र भुक्तानीका विषयमा इन्ट्री गरिन्छ। यसमा इन्ट्री गरिसकेपछि पछाडि यो कन्सर्न लेजरमा पनि पोस्टिङ गर्ने गरिन्छ। त्यस्तै टाइप अफ क्यास बुक, यसमा छ सिम्पल क्यास बुक, डबल कोलम क्यास बुक, ट्रिपल कोलम क्यास बुक र पिटी क्यास बुक। आजको यस प्रेजेन्टेसनमा हामी अगाडिका यी तीनटा यो सिम्पल क्यास बुक, डबल कोलम क्यास बुक र ट्रिपल कोलम क्यास बुकको बारेमा जानकारी लिनेछ। सिम्पल क्यास बुक or bank book. This type of cash book records all the receipt and the cash payment of the business. Its format is divided into two sides, the debit side and the credit side. Debit side is used for recording cash receipt and the credit side is used for recording of cash payment. यसमा चाहिँ दुई पार्ट हुन्छ। यो रातोले चाहिँ मैले डिभाइड गरिदिएको छु दुईटा पार्ट छुट्याउनको लागि। यो पार्टलाई हामी डेबिट भन्छौँ र यो रातोदेखि यो दाहिने हाततिरको यो साइडलाई हामी क्रेडिट साइड भन्छौँ। र डेबिट साइडमा चाहिँ सम्पूर्ण क्यास पेमेन्टहरू इन्ट्री गरिन्छ भने क्रेडिट साइडमा चाहिँ पेमेन्टहरू इन्ट्री गरिन्छ। यो सिम्पल क्यास बुक छ भने क्याससँग रिलेटेड ट्रान्जेक्सन इन्ट्री गरिन्छ र यो ब्याङ्क बुक छ, सिङ्गल कोलम ब्याङ्क बुक छ भने ब्याङ्क ट्रान्जेक्सनसँग रिलेटेड ट्रान्जेक्सनहरू इन्ट्री गरिन्छ। यो प्रिपेयर गर्दाखेरि केही कुराहरू जान्नुपर्ने हुन्छ। ती कुरा के हुन् त? एउटा सिम्पल क्यास बुकको फर्मेट मैले सामु ल्याएको छु। ओपनिङ ब्यालेन्स अफ द क्यास बुक इज सोन अन द डेबिट साइड एट द ब्यालेन्स बिडी। जति पनि ओपनिङ ब्यालेन्स दिएको हुन्छ त्यसलाई चाहिँ हामी डेबिट साइड अथवा यो पार्टमा डेट लेखेर यो पार्टिकुलर्समा चाहिँ टु ब्यालेन्स बिडी लेखिन्छ र अमाउन्ट लेखिन्छ। अल क्यास रिसिप्ट आर सोन इन द डेबिट साइड। जति पनि हामीले पैसा प्राप्ति गरेका छौँ, रिसिभ गरेको छौँ, त्यो चाहिँ डेबिट साइडमा, डेबिट साइड भनेको यो रेडदेखि यतापट्टिको पार्टमा रेकर्ड गरिन्छ। त्यस्तै अल क्यास पेमेन्ट आर सोन अन द क्रेडिट साइड। यदि पेमेन्टसँग रिलेटेड छ भने, भुक्तानीसँग रिलेटेड छ भने क्रेडिट साइडमा इन्ट्री गरिन्छ। र कहिलेकाहीँ क्वेसनमा दिएको हुन्छ नन क्यास ट्रान्जेक्सनहरू पनि दिएको हुन्छ। यदि नन क्यास ट्रान्जेक्सन अथवा क्रेडिट ट्रान्जेक्सन छ भने त्यो चाहिँ यसमा इन्ट्री गर्न हुँदैन। सिम्पल क्यास बुक ब्याङ्क कोलम ओन्ली। It is generally prepared by those concerned which make all their transactions through the bank. And this is similar to the simple cash book. Its debit side shows all the receipt through the bank and the credit side shows all the payment through the bank. यसमा चाहिँ ब्याङ्कसँग रिलेटेड मात्रै हुने भएको कारणले गर्दाखेरि जस्तो कि यो अमाउन्ट देखिएको छ, यो चाहिँ ब्याङ्क मात्रै देखिने हो, ब्याङ्कसँग रिलेटेड। यो पनि सिम्पल क्यास बुककै फर्मेट हो, मात्रै यसमा चाहिँ ब्याङ्कसँग रिलेटेड ट्रान्जेक्सन हामी रेकर्ड गर्छौँ। टर्म्स टु रिमेम्बर फर क्यास बुक ब्याङ्क कोलम ओन्ली। यदि ब्याङ्क कोलम ओन्लीको हामी सिङ्गल कोलम तयार गर्दैछौँ भने के कुरामा ध्यान दिनुपर्छ त? एउटा हाम्रो फर्मेट भयो। ओपनिङ ब्यालेन्स अफ द ब्याङ्क इज सोन अन द डेबिट साइड एट द ब्यालेन्स बिडी। यदि ब्याङ्कको डेबिट ब्यालेन्स छ भने त्यसको चाहिँ हामीसँग पोजिटिभ ब्यालेन्स छ भने यो डेबिट साइडमा अथवा यो पार्टमा हामी ब्यालेन्स बिडी भनेर लेख्ने गर्छौँ। क्रेडिट ओपनिङ ब्यालेन्स अफ द ब्याङ्क इज सोन अन द क्रेडिट साइड एट द ब्यालेन्स बिडी। क्रेडिट छ, सपोज ओभरड्राफ्ट ब्यालेन्स छ भने त्यसलाई हामी क्रेडिट साइडतिर लेख्छौँ, तर डेबिट साइडमा जसरी ब्यालेन्स बिडी लेखेको थियौँ क्रेडिट साइडमा पनि ब्यालेन्स बिडी नै लेख्छौँ। त्यस्तै अल क्यास रिसिभ थ्रु द ब्याङ्क, एउटा इम्पोर्टेन्ट कुरा छ, अल क्यास रिसिभ थ्रु द ब्याङ्क। यदि ब्याङ्कसँग रिलेटेड ब्याङ्कबाट प्राप्त भएको छ भने मात्रै हामी डेबिट साइडतिर लेख्छौँ। क्यास ट्रान्जेक्सन छ भने हामी यो ब्याङ्क कोलम अन्लीमा इन्ट्री गर्दैनौँ। अल द क्यास पेमेन्ट थ्रु द ब्याङ्क आर सोन इन द क्रेडिट साइड। पेमेन्टसँग सम्बन्धित चाहिँ हामी क्रेडिटमा इन्ट्री गर्छौँ। It does not record non-banking in the credit transaction. अब ब्याङ्कसँग रिलेटेड छैन त्यो ट्रान्जेक्सन भने र
क्रेडिट ट्रान्जेक्सन छ भने यसमा रेकर्ड गर्न हुँदैन। त्यस्तै अर्को छ डबल कोलम क्याश बुक। अब डबल कोलम क्याश बुक भनेको के हो त? द क्याश बुक विच कन्टेन्स एन एडिसनल कोलम फर द डिस्काउन्ट अफ द बैंक अन द इच साइड अलङ विथ द क्याश बुक इज नन एज डबल कोलम क्याश बुक। अघिको कोलम सँगसँगै अघिको अमाउन्टको कोलम सँगसँगै कि त डिस्काउन्ट आउँछ कि त बैंक आउँछ भने त्यसलाई हामी डबल कोलम क्याश बुक भनिन्छ। यो एउटा फर्मेट मैले यहाँ देखाएँ। यो क्याश भनेर आएको छ यहाँनिर, अघि हामीले अमाउन्ट भनेर देखाएको थियौँ। यो सँगसँगै यहाँ डिस्काउन्ट पनि आएको छ। क्रेडिट साइडमा पनि यहाँ क्याश छ, सँगसँगै डिस्काउन्ट पनि आएको छ भनेपछि यो एउटा कोलम, यो अर्को कोलम, यसलाई चाहिँ हामीले डबल कोलम भनिन्छ। त्यस्तै टाइप अफ डबल कोलम क्याश बुक विथ क्याश एन्ड डिस्काउन्ट कोलम, जुन अघि मैले देखाइसकेँ, जसको फर्मेट यो थियो। क्याश बुक विथ बैंक एन्ड डिस्काउन्ट, क्याश बुक विथ डिस्काउन्ट ओन्लीको यो छ। क्याश बुक विथ बैंक एन्ड डिस्काउन्ट, त्यस्तै क्याश बुक विथ क्यास एन्ड बैंक कोलम, चाहिँ क्यास छ र बैंक छ। यो तीन किसिमको डबल कोलम क्यास बुकका फर्मेटहरू भए। त्यस्तै क्यास बुक विथ क्यास एन्ड डिस्काउन्ट कोलम, अब यसमा चाहिँ कसरी इन्ट्री गरिन्छ त? सरसर्ती a cash book which contains an additional column for the discount along with the cash is cash book with discount। अब मैले यसको बारेमा प्रत्येकको बारेमा डिफाइन गर्न गइनँ। अहिले क्यास एन्ड डिस्काउन्ट, जसरी क्याससँग डिस्काउन्ट आयो भने यसलाई क्यास बुक विथ क्यास एन्ड डिस्काउन्ट बनियो। बैंकसित आयो भने क्यास बुक विथ क्यास एन्ड बैंक बनियो, अथवा डबल कोलम क्यास बुक विथ क्यास एन्ड बैंक। यसरी तीनै किसिमका क्याश बुकहरू आउने गर्छन्। अमाउन्ट अफ क्यास रिसिभ एन्ड द डिस्काउन्ट अलोड आर इन्टर्ड इन द डेबिट साइड। क्यास रिसिभ र डिस्काउन्ट एलोड भनेको हामीले प्राप्त कुनै पैसा प्राप्त गर्दैछौँ र प्राप्त गर्दा क्लाइन्टलाई हामीले डिस्काउन्ट दियौँ भने त्यो चाहिँ डेबिट साइडमा। भन्नुको मतलब हामीले डिस्काउन्ट दिएको अमाउन्ट डेबिट साइडमा लेखिन्छ। त्यस्तै अमाउन्ट अफ क्यास पेमेन्ट एन्ड डिस्काउन्ट रिसिभड आर इन्टर्ड इन द क्रेडिट साइड। यदि कसैले हामीले भुक्तानी गऱ्यौँ, कसैलाई पेमेन्ट गऱ्यौँ भने र पेमेन्ट गर्दा उसले हामीलाई डिस्काउन्ट दियो भने त्यो चाहिँ क्रेडिट साइडमा इन्ट्री गरिन्छ। एट लास्ट क्यास कोलम आर ब्यालेन्स, डिस्काउन्ट कोलम इज नट ब्यालेन्स भनेको यो क्यास र डिस्काउन्ट यहाँ जुन दिएको छ, यो क्यासमा चाहिँ सबै खर्च कटाइसकेर अन्तिममा ब्यालेन्स कति हुन्छ भनेर हामी यहाँ ब्यालेन्स सिडी निकाल्छौँ। डिस्काउन्टको चाहिँ ब्यालेन्स सिडी निकाल्दैनौँ, डिस्काउन्टलाई चाहिँ सम मात्रै गरेर छोडिदिन्छौँ। यो डेबिट र क्रेडिट डिस्काउन्टको चाहिँ बराबर हुनु पर्दैन। र क्यास बुक सँगसँगै आउने यो डबल कोलममा, विशेष गरी ट्रिपल कोलममा यो कन्ट्रा इन्ट्री पनि आउने गर्छ। यो कन्ट्रा इन्ट्री के हो त? यो कन्ट्रा इन्ट्री भनेको चाहिँ ल्याटिन वर्ड अरे, जसको अर्थ हुन्छ अरे, जसको मिनिङ हुन्छ अगेन्स्ट, अपोजिट अथवा करेस्पोन्डिङ भन्ने हुन्छ अरे। त्यही टर्मलाई यो बैंक क्यास बुकमा पनि राखिएको छ। कन्ट्रा इन्ट्री इज अ कन्डिसन वेयर सम ट्रान्जेक्सन इज पोस्टेड इन द बोथ साइड अफ द अकाउन्ट अफ टु अकाउन्ट इन्डिभिजुअली। यदि एउटै ट्रान्जेक्सन डेबिटमा पनि क्रेडिटमा पनि अथवा दुई ठाउँमा हामी इन्ट्री गर्छौँ भने त्यसलाई हामी कन्ट्रा इन्ट्री भन्ने गर्छौँ। र यसलाई चाहिँ हामीले यस्तो किसिमको सीले डिनोट गर्छौँ, एलएफ भन्ने कोलममा। यो एउटा हाम्रो बैंक र क्यास कोलम भएको डबल कोलम क्यास बुक हो। कन्ट्रा इन्ट्रीमा चाहिँ कस्तो हुने हो त? एउटा ट्रान्जेक्सन म देखाउन गइरहेको छु। यो 4-1 एउटा ट्रान्जेक्सन भएको रहेछ। बैंक एकाउन्ट भनेको छ बैंकबाट हामीले पैसा झिकेको रहेछौँ र हाम्रो पैसा क्यासमा अघि हामीले हेरेको थियौँ। डेबिट साइडमा चाहिँ पैसा आएको इन्ट्री गर्छौँ भनेर 1000 रुपियाँ हामीलाई पैसा आयो, कहाँबाट? बैंकबाट। यसो हुँदाहुँदै यो बैंक हाम्रो घटी पनि राखेको छ, त्यसैले फेरि बाई क्यास भनेर हामीले बैंकमा 1000 रुपियाँले घटाइदियौँ। क्रेडिट साइडतिर भनेको घटाएको, डेबिट साइडतिर भनेको बढाएको। र यो ट्रान्जेक्सन र यो ट्रान्जेक्सन दुईटा एउटै हो भनेर जनाउनको लागि यहाँ सीले डिनोट गर्यौँ। यसलाई हामी कन्ट्रा इन्ट्री भन्ने गर्छौँ। र अब हामी एउटा सानो प्रब्लम पनि गरेर हेर्नेछौँ। एउटा सिङ्गल कोलमको बैंकको, सिङ्गल कोलमको र एउटा ट्रिपल कोलमको। ढिलो नगरिकन सुरु गरौँ प्रब्लमतिर। मैले एउटा सामान्य प्रब्लम लिएर आएको छु यहाँनिर।
यहाँ प्रब्लममा यो वैशाखको ट्रान्जेक्सन दिएको छ। यहाँ विभिन्न किसिमका रिसिभ र पेमेन्टसँग सम्बन्धित कुराहरू छन् र हाम्रो फर्मेट रहेको छ यो फर्मेटमा हामी कसरी इन्ट्री गर्छौँ त यसलाई वान बाई वान हेर्दै जाउँ। सबैभन्दा पहिला छ वैशाख 1 को। वैशाख 1 लाई मैले वैशाख 1 लेख्नलाई 0101 गरिदिएँ। अघि हामीले भने जस्तै ओपनिङलाई चाहिँ हामी टु ब्यालेन्स बिडी भन्ने गर्छौँ। BALANCE ब्यालेन्स बिडी। एलएफमा केही पनि लेख्नु पर्दैन। एमाउन्टमा छ हाम्रो 16,000। अर्को छ वैशाख 4 मा रिसिभ फ्रम जयलाल अरे। रिसिभ भएको भनेको डेबिट साइडको पार्ट हो। अघि हामीले भनेका थियौँ यो जति पनि रिसिभ हुन्छ भने चाहिँ डेबिट साइडमा लेखिन्छ। जयलाल एकाउन्ट अमाउन्ट छ 5,000। त्यस्तै अर्को छ 5 पेड टु XNY कम्पनी। XNY कम्पनीलाई हामीले पेड गरेको छौँ। यसलाई पनि म इन्ट्री गर्न गइरहेको छु। वैशाखको 5 गते क्रेडिट साइडमा चाहिँ बाईबाट सुरु गरिन्छ। डेबिट साइडमा 2 जस्तै XNY कम्पनी एकाउन्ट हामीले पेमेन्ट गरेको छौँ 6,000। त्यस्तै नेक्स्ट ट्रान्जेक्सन छ वैशाख 10 को ट्रान्जेक्सन छ पेड फर इलेक्ट्रिसिटी चार्ज। वैशाख 10 बाई इलेक्ट्रिसिटी चार्ज एकाउन्ट अमाउन्ट छ 2,000। त्यस्तै अर्को ट्रान्जेक्सन दिएको छ इन्ट्रेस्ट एलोड बाई द ब्याङ्क। इन्ट्रेस्ट एलोड भनेको हामीलाई ब्याङ्कले इन्ट्रेस्ट दिइराखेको रहेछ। हाम्रो आम्दानी भएको छ भने डेबिट साइडमा राख्छौँ। इन्ट्रेस्ट एकाउन्ट अमाउन्ट छ 3,000। त्यस्तै अर्को छ 20 मा छ ब्याङ्क चार्जेस चार्ज बाई ब्याङ्क। ब्याङ्कले ब्याङ्क चार्ज गर्यो अरे। ब्याङ्क चार्ज भनेको एक किसिमको हाम्रो खर्च हो। हाम्रो एकाउन्टबाट त्यति पैसा झिकिदिएछ ब्याङ्क चार्ज भन्दै। यो ट्रान्जेक्सन छ वैशाख 20 को। यसलाई यो हाम्रो खर्च हो त्यसैले क्रेडिट साइडमा बाई ब्याङ्क चार्ज एकाउन्ट अमाउन्ट छ 100। त्यस्तै नेक्स्ट छ 28 वैशाख 28 गतिको ट्रान्जेक्सन रहेछ पेड रेन्ट भनेको छ। रेन्ट पेड भनेपछि सिधै खर्च भइहाल्यो। 28 रेन्ट एकाउन्ट अमाउन्ट छ 1900। ल हामीले यति इन्ट्री गरिसकेको छौँ। अब यसको हामीले सरसर्ती सम गर्नुपर्ने हुन्छ। डेबिट साइडतिर बढी छ कि क्रेडिट साइडतिर बढी छ। प्राय ट्रान्जेक्सनमा डेबिट साइडतिरै बढी हुने गर्छ, क्रेडिट साइडतिर कमै हुने गर्छ। यसमा पनि यो 16,000 5,000 ठुलो ठुलो अमाउन्ट छ। यो क्रेडिट साइडको अलिक कमै छ। पक्कै पनि डेबिट साइडतिरै बढी छ। म यसलाई सम गर्न गइरहेको छु। डेबिट साइडतिर 24,000 रहेछ र हामीले यही 24,000 राख्नुपर्ने हुन्छ क्रेडिट साइडतिर पनि। अब जति पैसाले क्रेडिट साइडतिर पुगेको छैन त्यसले हामी ब्यालेन्स सिडी भनेर लेख्छौँ। हाम्रो क्रेडिट साइडतिर कति छ? क्रेडिट साइडतिरको जम्मा रहेछ हाम्रो 10,000 रहेछ र डेबिट साइडतिरको 24,000 छ। यसरी हेर्दाखेरि 24,000 माइनस 10,000 भनेको 14,000 हुने गर्छ। यो हाम्रो ब्यालेन्स सिडी हो र यसलाई यो हामीले सम गर्ने भनेको महिनाको अन्तिममा हो। त्यसैले 1/31 मा हामीले सम गर्दियौँ। अब यही अमाउन्टलाई यही फिगरलाई हामीले क्यारी फरवर्ड गर्नुपर्ने हुन्छ 2 महिनाको 1 गते। ब्यालेन्स विधि 14,000। ल हाम्रो यो सिम्पल क्यास बुक अथवा सिंगल कोलम क्यास बुक विथ ब्याङ्क कोलम ओन्ली सकिएको छ। अब यो ट्रान्जेक्सनमा यो प्रब्लममा त्यति गाह्रो थिएन। यसमा मात्रै रिसिभ र पेमेन्टका कुरा थिए। एउटा कोलममा राख्नुपर्ने थियो र यो हामीले सजिलैसँग सकेको पनि छौँ। र अब म फेरि यस्तै किसिमको ट्रिपल कोलमको एउटा प्रब्लम लिएर आइरहेको छु। हेरौँ त्यसमा कन्ट्रा इन्ट्रीको टर्म पनि कसरी एडजस्ट गर्ने भन्ने कुरा म देखाउन गइराखेको छु। यो रहेको छ हाम्रो नेक्स्ट प्रब्लम। यसमा चाहिँ यहाँ रिक्वायर्डमा भनिरहेको छ ट्रिपल कोलम क्यास बुक भनेको छ र मैले पनि ट्रिपल कोलम क्यास ब्याङ्क
डिस्काउन्ट, क्यास बैंक डिस्काउन्ट तीनैवटा कोलम भएको फर्मेट लिएर आएको छु। यसलाई यो क्यास बैंक र डिस्काउन्टको अर्डर यही हुनुपर्छ भन्ने छैन। हामीले पहिला डिस्काउन्ट राखेर क्यास बैंक राख्दा पनि हुन्छ, बैंक क्यास राखेर डिस्काउन्ट राख्दा पनि हुन्छ, जुनसुकै अर्डरमा राख्दा पनि हुन्छ। ढिलो नगरिकन म यसलाई पनि सुरु गर्न गइराखेको छु। यो पुसको ट्रान्जेक्सन दिएको रहेछ हामीलाई। सबैभन्दा पहिला पुस 1 गतेको छ। पुस भनेको 9 महिना हुन्छ। मैले 9/1 भनेर गरेँ। ब्यालेन्स विधि एलएफमा हाम्रो केही पनि हुँदैन। क्यास इन ह्यान्ड भनेको रहेछ 50,000, क्यास रहेछ हाम्रो 50,000 एन्ड बैंक ब्यालेन्स 80,000 भनेको छ। बैंक कोलममा पनि 80,000, यसमा डिस्काउन्ट केही पनि छैन। अब नेक्स्ट ट्रान्जेक्सन छ पुस 5 गतेको। issued a check of rupees 14,800 to Hari for the settlement of rupees 15,000. इस्यु चेक भनेको छ। इस्यु चेक भनेको हाम्रो खर्च हो। हामीले चाहिँ चेक दिउँ अरे भन्नुको मतलब बैंकबाट पेमेन्ट गर्दैछौँ। पुस 5 गते हामीले हरिलाई पेमेन्ट गरेको छौँ, त्यसैले बाई हरि भनेर लेखेँ मैले। यसमा पनि एलएफमा केही पनि हुँदैन। हामीले चेक इस्यु गरेको कारणले यहाँ बैंक कोलममा एन्ट्री गर्छौँ। वास्तवमा हामीले कति खर्च गर्यौँ, कति उसलाई भुक्तानी दियौँ भन्दा 14,800 रुपियाँ त्यो हामीले बैंक कोलममा राख्यौँ र हामीले जम्मा दिनुपर्ने चाहिँ 15,000 रहेछ। 15,000बाट 14,500 हामीले दिएको रहेछौँ भनेपछि 15,000 माइनस 14,800 भनेको 200 रुपियाँ हामीले डिस्काउन्ट पनि पाएको रहेछौँ। यो डिस्काउन्ट यो सँगसँगै 14,800 सँगसँगै डिस्काउन्ट कोलममा एन्ट्री गर्छौँ। नेक्स्ट ट्रान्जेक्सन पुस 12 को छ। क्यास डिपोजिटेड इन्टु बैंक, क्यास डिपोजिट गर्यौँ अरे हामीले बैंकमा। पुस 12 गते हामीले क्यास बैंकमा डिपोजिट गर्यौँ भनेपछि बैंक हाम्रो बढ्दैछ टु क्यास एकाउन्ट। बैंकमा हामीले कति डिपोजिट गर्यौँ 5,000। अब यो इन्ट्री सँगसँगै हामीले 5,000 रुपियाँ बैंकमा त बढायौँ तर हाम्रो क्यास पनि त घटाएको छौँ नि त, त्यसैले यो कन्ट्रा इन्ट्री हुन जान्छ। त्यसले हामी यो यसमा सी लेखेर करेस्पोन्डिङ क्रेडिट साइडमा पनि सोही डेट राखेर बाई बैंक एकाउन्ट यो कन्ट्रा इन्ट्रीबाट आएको भनेर हामीले सी पनि लेख्यौँ। हामीले क्यास कति घटायौँ 5,000 रुपियाँ हो। कन्ट्रा इन्ट्री पनि हामीले एउटा सल्भ गऱ्यौँ। यहाँ अब यसलाई बुझ्न कसरी बुझिन्छ भन्दाखेरि क्यास एकाउन्ट बैंकमा के भएर 5,000 बढ्यो भन्दा हामीले क्यास डिपोजिट गरेको रहेछौँ। यहाँ क्यासमा के भएर 5,000 घट्यो भन्दाखेरि हामीले चाहिँ बैंकमा डिपोजिट गरेको रहेछौँ। यसरी बुझ्न सकिन्छ। नेक्स्ट ट्रान्जेक्सन छ पुस 18 को इन्ट्रेस्ट रिसिभ फ्रम द इन्भेस्टमेन्ट। रिसिभ भएको छ। रिसिभ भएपछि हामी डेबिट साइडमा लेख्छौँ 18 मा टु इन्ट्रेस्ट रिसिभ हुनेछ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। मेरो ठाउँ सानो भएको कारणले इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट एकाउन्ट यसरी लेखेँ मैले। यो इन्ट्रेस्ट चाहिँ हामीलाई बैंकमा आयो भनेर भनेको छैन यसले। इन्ट्रेस्ट रिसिभ फ्रम इन्भेस्टमेन्ट भनेको छ 5,000। त्यस्तै यदि बैंकमा प्राप्त भएको थियो भने यसले केही इन्फर्मेसन दिन्थ्यो। अर्को ट्रान्जेक्सन छ पुस 26 को विथड्रन फ्रम बैंक फर द प्राइभेट युज रुपिज 4,000। विथड्रन भनेको बैंक हाम्रो घट्दैछ भनेपछि क्रेडिट साइडमा 09 यो भनेको 26 को ट्रान्जेक्सन रहेछ। विथड्रलाई हामी ड्रइङ लेख्ने गर्छौँ। ड्रइङ एकाउन्ट हामीले ड्रइङ गर्यौँ, बैंकबाट ड्रइङ गर्यौँ। क्यास ड्रइङ गरेको थियौँ भने क्यासमा एन्ट्री गर्थ्यौँ, बैंकबाट ड्रइङ गरेको कारणले बैंक कोलममा एन्ट्री गर्दैछौँ। अब नेक्स्ट ट्रान्जेक्सन छ पुस 30 को रिसिभ द चेक फ्रम राई एन्ड डिपोजिटेड इन्टु बैंक। एउटा चेक रिसिभ गरेको रहेछौँ। रिसिभ भन्ने बित्तिकै हाम्रो डेबिट साइडमा हुन्छ 9 महिना 30 गते। यो चाहिँ राईबाट हामीले रिसिभ गरेको रहेछौँ राई एकाउन्ट र यो रिसिभ गरेर हामीले बैंकमा पनि डिपोजिट गरेको छौँ अरे 8,000 रुपिज बैंकमा। यसको अन्त कतै असर छैन। हामीले 8,000 यता मात्रै राख्यौँ, डेबिट साइडमा मात्रै राख्यौँ। हाम्रो ट्रान्जेक्सन अब सकिएको छ। म सम गर्न गइराखेको छु।
क्यासको सम रहेछ यहाँ 50,000 प्लस 5,000 ले गर्दा जम्मा रहेछ 55,000 यहाँ 5,000 मात्रै छ डेबिट साइडतिरै बढी छ मैले 50,000 55,000 राखेँ यहाँ ब्याङ्कको पनि यहाँ 14,800 छ यहाँ एउटै 80,000 छ यता नै बढी छ यसको जोड्दाखेरि 80,000 र 5,000ले 85 85 र 8ले हाम्रो 93,000 ब्याङ्कतिर रहेछ ब्याङ्क कोलमको डेबिट साइडमा 93,000 यहाँ डिस्काउन्टमा केही पनि छैन डिस्काउन्टमा केही नभएको कारणले हामी केही पनि लेख्दैनौँ अब क्रेडिट साइडतिर क्यास कोलममा अगाडिकै हामी जस्ताको तस्तै सम गर्ने हो 55,000 र 93,000 डिस्काउन्टमा यसलाई हामी यतिकै क्यारी गरिदिन्छौँ अब हाम्रो केही कुराहरू यहाँ ब्यालेन्स रहिराखेको छ किनभने क्रेडिट साइडमा हाम्रो कम छ क्रेडिट साइडमा हामी अब यहाँ यसलाई ब्यालेन्स गर्न गइरहेछौँ महिनाको अन्त्यमा गर्ने गरिन्छ र प्राय चाहिँ अब 30 31 लेख्ने चलन छ 9 महिनामा प्राय 28 देखि हुने गर्छ र यहाँ मैले चाहिँ 30 लेखेँ बाई ब्यालेन्स सिट यहाँ कति हो त 55,000 र 5,000 माइनस गर्दाखेरि यहाँ 50,000 हाम्रो क्यास छ अझै ब्याङ्कमा 93,000 माइनस 18,800 गर्दाखेरि 74,200 हाम्रो ब्याङ्कमा बाँकी रहेछ यसो गर्दै हामीले यो प्रब्लम पनि कम्प्लिट गरेका छौँ हाम्रो अब ब्यालेन्स रहेछ ब्याङ्कमा रहेछ 74,200 रुपियाँ छ भने हाम्रो क्यास हाम्रो साथमा 50,000 बाँकी छ यसलाई पनि म क्यारी फरवर्ड गर्न गइराखेको छु अब यो क्यारी फरवर्ड चाहिँ 10 महिनाको 1 गतेमा हुन्छ टु ब्यालेन्स बिटिङ कति छ त क्यासमा 50,000 छ र ब्याङ्कमा 74,200 ट्रिपल कोलम क्यास बुक पनि हामीले सकेको छौँ यसै गरी केही प्रब्लमहरू हामीलाई फरक तरिकाले पनि दिने गर्छ हामीले क्वेसनले भन्न खोजेको कुरा बुझेर पेमेन्ट छ भने यसलाई क्रेडिट साइडतिर राखिदिने रिसिभ छ भने डेबिट साइडतिर राखिदिने यसो गरेर गऱ्यौँ भने जस्तोसुकै अनसिन प्रब्लमहरू पनि हामी सल्भ गर्न सक्छौँ यो ब्याङ्क एन्ड क्यास एन्ड ब्याङ्किङ ट्रान्जेक्सन गाह्रो छैन सजिलो छ यसै गर्दै अझै प्र्याक्टिस गर्नुहोला अझै अनसिन प्रब्लमहरू खोजेर सल्भ गर्नुहोला भन्दै म आजको यो प्रेजेन्टेसन यहीँ इन्ड गर्न चाहन्छु